सी सेवा हामी चाहिँ अहिले बोटानिकल गार्डन घुम्न जान लागेको यहाँको मध्याह्नको 12 बजे निस्केको काम तलतलपुर छ अनि हामी आज घुमेर आउनेछौँ बाहिर चाहिँ पुरै काम लागेको छ हामी आइपुगेका छौँ यो प्राणगलमा अनि छरेर हिँडेर जान लाग्यो घाम तातो छ त गर्मीको सिजन हो घाम त तातो हुने नै पर्यो यहाँ समुद्रको छेउमा हामी आइपुग्यौँ यो चाहिँ खोला छ अहिले समुद्र होइन अनि माछा पाउँछ क्या यो हाँसहरू छ यहाँ हाँस यो मान्छेले पालेको होइन भन्छ यो चाहिँ आफै पालिएको अरे दाइ जेठा दाइलाई जस्तै हामीलाई सेयर मलाई सेयर गर्नुभएको यहाँ चाहिँ गाउँको जस्तो हाँस चाहिँ दिनभर हुँदो रहेछ तर मारेर चाहिँ खाँदैन रे अनि हाम्रो बोटानिकल गार्डन यही हो यो एरिया देख्छ उता के गार्डन रे बोटानिकल ओके यताको यता आउनु यता आउनु होइन घाम त साह्रै लाग्यो यता जाने हामी यहाँको विषय मलाई थाहा छैन तर त्यो भएकोले म चुपचाप हिँड्ने हो यहाँ मेरो श्रीमतीले थाहा छ भने चाहिँ उहाँले बताउनुहुन्छ अब चाहिँ फर्स्ट टाइम हो नि त म फर्स्ट टाइम भएकोले यो के हो फल पनि रहेछ त्यो के को भयो खान्छ यो हजुर खानु हुँदैन के गरेको त्यो विभिन्न कन्ट्रीबाट छ रुखहरू है दामी कन्ट्रीबाट कति वर्ष भयो
है तर रुखहरू पनि सजाएर राखेको छ यहाँ त नि मुनि पनि सफा छ नि त भिडियो लाउने गर्छ पाउँछ त्यहाँ गएर उभिनु मेन्टेनेन्स भइरहेछ यो चाहिँ बोटनिक गार्डन हजुर हो रेडी यही हामी चाहिँ घुम्न आएको यो फुलबारीमा ऊ त्यहाँ फुलमा बस्नु त यता हेर्नु न फुललाई हेरेर ठाडो पनि खिच्नु जाउँ फुलहरू त नि के साह्रो फुलेको त स्ट्रबेरी ब्लन्डिन त्यो खुट्टा चाहिँ किन हो त्यस्तो यो पनि लाली ए लाली के अरे रोज नै है फ्रेन्च लेस रहेछ यो अब यहाँ चाहिँ फुल्न बाँकी नै रहेछ अरू चाहिँ फुलिरहेछ है त रोजको मात्रै रहेछ नि त रोजको मात्रै रहेछ नि त यतै नि यतै हामी अहिले उसमा बोटानिकल गार्डनको भित्र छौँ अनि यो चाहिँ हाम्रो विभिन्न प्रकारको के को फुल भयो रोज रोजलाई नेपालीमा के भयो होइन नि तरिका बिर्सिहालेँ नि
मेरो श्रीमतीले टिप्नी टिप्नी खोजेको थिएँ के साह्रो फुल देखेपछि यस्तो हेर्नको लागि मात्र हो नि, टिप्नको लागि होइन नि, छुन पनि होइन खासमा यो नै बिस लाग्छ यसलाई, हाम्रो बिस लाग्छ यो वाकातो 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 रोज हो यो मलाई थाहा छैन तर र यो गार्डनभित्र जताततबाटै निस्किने ठाउँ चाहिँ रहेछ, बस्नु बस्नु फोन बस्नु कता उताबाट एन्टी लाइट पऱ्यो नि त, अँ ए उभिनु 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 थ्याङ्क यू यसो घुम्नु यो चाहिँ सेन्टर पर सेन्टर पोइन्ट हो यो गुलाबको प्रकारहरू यहाँ चाहिँ यो भित्र चाहिँ गुलाब मात्रै रहेछ कति प्रकार थाहा छैन मलाई तर गुलाबै गुलाब यो वरिपरि सबै यो बोटानिकल गार्डनभित्र केही ठाउँहरू हाम्रो बाटो अब यो हामी यो एरिया यहाँ सब ए यो हेर्दा त हाम्रोतिर त झार जस्तो लाग्छ त यो त ऊ माथि उभिनु राम्रो आएन हजुर आउँदैन के पाउँछ के को फल हो के को फल हो मलाई थाहा भएन, यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ त्यो एउटा पिरो पिरो हुन्थ्यो तर त्यो के पो पाउँथ्यो गाउँमा हाम्रो यस्तो यस्तै फल भयो तर यस्तो यस्तो रुख हुँदैन यो ठुलो रुख छ यो यस्तो फल त हुँदैन त्यो यस्तो यस्तो देखिने चाहिँ अर्को त्यो गल्ला हाम्रो कल्लातिर हुन्थ्यो त्यो के भन्थ्यो पिरो पिरो हुन्थ्यो त्यो औषधि हो त्यो त फेरि खान्छ यो किम्बु त अर्कै हुन्छ नि यस्तो हुँदैन के को फल तर त्यहाँ बोर्डमा नाम थियो होला अनि
अब चाहिँ हामी यो गार्डन बोटानिकल गार्डन घुमेर फर्किन लागेको. यहाँ राम्रो छ, पाप शान्त छ, अनि घुम्नको लागि आएर बस्न अनि साथीभाइसँग आएर नेपालको गोदावरी गोदावरी जस्तै हो. गोदावरीमा जुका लाग्छ, यहाँ लाग्दैन होला, यहाँ खासै केही पाइँदैन भन्छ. गोदावरीमा त जुका लाग्छ अनि केही हुँदैन र केही पाइँदैन रहेछ यो ठाउँमा, यो देशमा. त्यस्तो नहुने रहेछ भनौँ न. मान्छेहरू आउने बस्ने हरेक तर यो अब सब पानी हालिदिइरहेको छ, यहाँनिर पानी झर निस्किरहेको छ. पानीले चाहिँ भिजाइराख्नु पर्ने रहेछ पानीले. सुक्खा सुक्खा ठाउँ रहेछ, त्यो भएर पानी चाहिँ चाहिराख्ने हो. त्यो पानी त्यहाँ लगाइरहेछ. पानी हालेन भने चाहिँ यो पनि फुल हो फेरि. यो त ठुलो नि ठुलो त्यस्तो. यो फुल हो कि झारो मलाई थाहा भएन, फुल त होला नि रा यत्रो सजाएर राखेपछि त. यस्तो छ गाई छ, यत्रो ठुलो ठुलो अक्लो रुखहरू छ. यो सल्ला हौ. तर इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई थाहा छैन. हो यसरी पानी हालिदिएको हुन्छ अनि पानी हालेर चाहिँ यो हरियाली बनाइरहेको हुन्छ. यहाँ पानी हालेन भने चाहिँ अलिकति सुक्खा सुक्खा भइदिन्छ होला. त्यही भयो त्यो निगुरे भने कसरी थाहा पाउनु तपाईँ? यस्तो हुन्छ है. न्युजिल्यान्ड गार्डन्सको यो म्याप हो. हामी यता कहाँ हिँडेको? अब कहाँ जाने? नजाउँ. मेरो श्रीमतीले मलाई जङ्गल जङ्गल घुमाएको हेर त, पुरो जङ्गल हो त. पहिले हामी दाउरा घाँस काट्न जान्थ्यौँ त यस्तो जङ्गलमा त. निगुरे एरिया रहेछ यता चाहिँ. त्यो भयो त्यो नक्सा. निगुरे चाहिँ निगुरे चाहिँ हुँदैन कि, तर त्यो निगुरे जस्तो अर्को हुन्छ नि. यस्तोमै फर्छ है. यो पानी त पाइपबाट लिएर राख्दियो कि हौ, पानी यहाँ आइरहेछ. पपडी दिन्छु हो त्यस्तै लाग्यो.
बोटानिकल गार्डन यहाँ त ठुलो ठुलो बोटानिकल पनि हुँदो रहेछ। के यो कमलको कमलको फुल हो, कमलको कमलको बोट हो त्यो, जस्तो लाग्यो तर कमलको हो कि होइन। हाँसहरू रिङ गर्छ, यसो नाम राखे आउँदो रहेछ यो जङ्गलभित्र। अब यो रुखको त्यहाँ पनि टालेको एकछिन यहाँ बसेर जाउँ। हिँड्दा हिँड्दा साह्रै थाकेको महसुस हो। यो रुखको फेदीमा एकछिन यसको छहारी लिम। अब चाहिँ हामी फाइनल्ली घुमेर फर्किन लागेको, हामी घुम्यौँ त्यतातिर बोटानिकल गार्डन। अनि कतिवटा एउटा गार्डन चाहिँ बन्दै रहेछ, त्यहाँ चाहिँ छिर्न पाइएन। अब ए म्युजियम चाहिँ छिर्न पाइएन। अब हामी बनिसकेपछि यस ठाउँमा आएर घुम्न घुम्छौँ। अनि अब चाहिँ कति 12 बजे घरबाट निस्केको, 1-2-3 बजिहाल्छ अब घर पुग्दा ओर्दा, 2:15 भइहाल्यो, नभएको पनि आधी घन्टा त लागिहाल्छ घर पुग्न। कि हामीले गाडी चाहिँ ऊ त्यतातिर पार्क गरिरहेको छौँ, पार्किङ एरिया रहेछ। साइकल राख्ने यो होइन त साइकल, 4 मात्रै अड्ने रहेछ। यो चाहिँ हाम्रो पार्क एरिया हो। यो चाहिँ कसको लागि हो? यहाँ चाहिँ हामीले पार्क गर्न पाइएन है। कति जरिवाना दिन्छ हामीले गऱ्यौँ भने? धेरै ओके। अब हामी फर्किएको, धन्यवाद तपाईँहरू जोडिनु भएको लागि। हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ आज हामी छुट्छौँ यहाँदेखि। तपाईँहरू रहनुहोला, स्वस्थ रहनुहोला, अस्वस्थ रहनुहोला। धन्यवाद।